विश्लेषक डाक्टर शास्त्र दत्त पन्त हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। सबभन्दा कम सम्पत्ति भएको नेता मध्येमा पर्छ त्यो माधव नेपाल। तर त्यसको पनि 3-4 ठाउँमा घर, त्यो किसिमको बस्ने ऐशारामका कुरा, यी कुराहरू चाहिँ हेर्यो भने त्यसको माथि छ। त्यसपछि चाहिँ तपाईले प्रचण्डको कुरा गर्नुहुन्छ। अब सबभन्दा धेरै भएको प्रचण्ड छ। प्रचण्डको कुरा गर्नु, उहाँ त एकदम गरिब नेता हो त। 1 कट्ठा जमिन र 2-3 तोला सुन कति देखाउनुहुन्छ? यहाँनिर विषय क्या त्यति बाहेक उसको होइन भनेर देखाउनलाई तपाईले चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा भएको, तपाईहरुको मिडियाबाट पढेको हो मैले, स्विजरल्यान्ड ब्याङ्कमा चाहिँ यिनीहरुको उसको 70 अरब भन्दा बढ्ता पैसा छ। लिन आऊ ब्याङ्कमा, हामीले चाहिँ दिन्छौँ। अहिले हामीले खाता एकाउन्ट नम्बर भन्नुहुन्न, लिन आऊ भनेर त्यहाँको ब्याङ्कले सूचना निकालेका छन्। नेपालको कुन चाहिँ सरकारले आयोग गठन गरेर स्विजरल्यान्डको त्यो सूचना फलोअप गर्यो? नेपालमा त्यस्तै माधव नेपाल जस्तो एउटा ब्याङ्कको क्लर्क भएको मान्छे अहिले चाहिँ खरबपतिमा चाहिँ गनिन लागेछ। त्यो कहाँबाट कमाएर त्यो पैसाको थालनी पुँजी कहाँबाट आयो? माओवादी युद्धको पालामा जन्मेका संस्था हुन्थे। खोइ केही पेसा व्यवसाय गरेको जस्तो पनि देखिँदैन। कसले? नेताहरूले नि पेसा राजनीति भन्छन्। पेसा पैसो बढाइ छ, राजनीति पेसा, आलिशान जिन्दगी छ। राजनीति भनेको पेसा भन्छ भने त्यो महामूर्ख मान्छे हो। राजनीति पेसा हुने पनि कुनै देशमा पेसा हुन्छ। राजनीति सेवा हो। राजनीति सेवा हो, यहाँ त पेसा बनाए त। पेसा भन्छन्। के पेसा बन्यो भने राजनीति भन्छन्। अनि पैसा महिनावारी बुझ्नेलाई चाहिँ तलब भन्छन्। राजनीति कर्मीको विश्वको राजनीतिमा पेसा पनि हुन्न, राजनीति पेसा पनि होइन। अब यो यिनीहरूलाई इन्डियाका नेताहरूले सिकाएको। नेपालका नेता, कोरियाको राष्ट्रपतिले इन्डियाको एउटा मन्त्रीलाई भेटे बेला कोरियाको राष्ट्रपतिले सोधेको छ, तपाईको व्यवसाय के हो भने बेला उसले राजनीति भनेको छ इन्डियाको मन्त्रीको। अनि फेरि 15 मिनट, फेरि 5 मिनट पछि सोध्छ राजनीति नै भन्छ, फेरि सोध्छ राजनीति। 4 पटक सोधिसकेपछि अनि उसले भने मैले भनेको कुरा तपाईले बुझ्नै भएन। अब सुन्नुस्, म कोरियाको राष्ट्रपति हुँ, मेरो नाउँ यो हो, मेरो व्यवसाय कृषि हो। मैले गाई पालेको छु, त्यो गाईको बिहान बेलुकी त्यो गोबर सोर्छु, गाईलाई घाँसको ठाल्छु, अनि त्यो पैसाले मेरो घर परिवार पालेको छु। राजनीति मेरो सेवा गर्ने थलो हो, म सेवा गर्छु, त्यहाँ राष्ट्रको सेवा गर्न मात्रै राजनीतिमा जान्छु भनेको छ। अब यो इन्डियाले सिकाएका, इन्डियाका केटा भए नेपालका यी जम्मै, यिनले राजनीति कर्मीले तलब पाउँदैन, कहीँ पनि हाम्रो वैदिक संस्कारमा पनि हुँदैन। जीवनयापन गर्ने किसिमको हिसाबले जुन दिन सरकारी काम गरेको छ, सरकारी काम गर्दाको दिन सरकारी कामको लागि खर्च मात्रै उसले लिन्छ। सरकारी अफिसमा बत्ती बालेको, त्यो कोठामा बत्ती बालेको पैसा तिर्छ, घरमा बत्ती बालेको पैसा पनि लिन्छन् यिनले तलब भनेर। उनी बस्ने आवासको पैसा तिर्ने होइन। नेपालको सबैभन्दा धनी नेता प्रचण्ड त्यसबे सर्वहारा नेता, सबभन्दा धनी। उसको सम्पत्ति टोटल गर्यो भने उसको सम्पत्ति साउदी अरेबियामा छ, उसको सम्पत्ति सिङ्गापुरमा छ, उसको सम्पत्ति नेपालका 10-12वटा उद्योगमा छ, नेपालका 5-7वटा जुन चाहिँ डाक्टर केसीले भनेको कुरालाई दमन गरेर राख्नुपर्ने अवस्था उसले चलाएका मेडिकल कलेजको आधारमा छ, उसले चलाएका बोर्डिङ स्कुलको आधारमा छ। तमाम चिज छन् ती किसिमको कुरा। किन कम्युनिस्टमा त सम्पत्ति विवरणमा सबैभन्दा गरिब नेता क्या फेरि उहाँ? यहाँ त झन् सजिलो छ नि त, आयोग गठन गरेर त्यसलाई छानबिन गर्न त झन् सजिलो छ नि। त्योभन्दा बढ्ताको सबै राष्ट्रियकरण गरिन्छ। एउटा कम्पनीको नाउँमा राखेको मान्छे राष्ट्रियकरण। एउटा कम्पनीको स्रोत कहाँ छ? यहाँबाट लुटेर मेलम्ची खानेबारीको वर्षको 10 अरब रुपियाँ मेलम्ची खानेबारी बुहारीलाई अगाडि देखाएर त्यहाँबाट चाहिँ यो पानी बेच्ने, 20 रुपियाँ लिटर पानी बेच्ने जुन कारखाना, 10,000 कारखाना खोलेको छ, त्यो मेलम्ची बेलैमा पुरा किन नगरेको? त्यो वार्षिक 10 अरब बनाउनको लागि मेलम्ची किन मुठ्याएर चाहिँ बुहारीको नाउँमा राखे? मेलम्चीबाट मात्रै वार्षिक 10 अरब खाए। वार्षिक 10 अरब त कति वर्षसम्म खाएछन्। अनि बुहारी मन्त्री भएको त 3 वर्ष भयो। होइन, त्योभन्दा पहिलेदेखि खाइरहेको थाहा छ नि। त्यतिखेर त अलिअलि प्रचण्डको पालामा
त्यो बाबुरामको पालामा पनि खाएछ, बाबुरामले पनि त्यो गरिरहेको छ, बाबुरामको पालामा पनि खाएछन् पैसा त। अब बाबुराम सबभन्दा थोरै पाए भन्ने बाबुराम र प्रचण्ड स्विजरल्यान्डमा चाहिँ सङ्घात्मक राज्य व्यवस्थाको खोज्न गएको होइन, स्विजरल्यान्ड क्यापिटलिस्ट कन्ट्री होइन, साम्यवादी त्यहाँ खोज्न जाने हो। त्यो गएकोमा एउटा वकिल पनि गएछ, एउटा वकिल र तिनीहरू दुईजना भएर स्विजरल्यान्डमा पैसा राखेको छ। त्यो पैसा राख्ने बेला सही गर्ने बेला कहाँ चाहिँ बाबुरामलाई हिस्सा पार्ने गरेको छ के अरे, अनि बाबुराम पार्टी फुटेर उसँग झगडा गरेर बसिरहेको छ। विषय त्योसम्म पनि छ स्विजरल्यान्डको ब्याङ्कमा सँगै त्यो आशंका गरिएको छ। त्यो त म मिडियाबाट पढेको हो मैले त, मिडियामा आएछ, अनलाइनहरूमा थुप्रैमा आइराखेको छ, त्यो इन्टरनेसनल न्युजहरूमा आइराखेको छ, त्यसबाट पढेको हो। त्यो खोज मैले राज्यको काम खोज किन गर्दैन, खोज गर्ने आँटै छैन नि, ऊ आफू पनि त्यस्तै गरिरहेछ। सबै उस्तै भएपछि खोज कसले कसलाई गर्ने गर्ने नेपालका कम्पनी केसीको कुरालाई जनताको यत्रो समर्थन छ, प्रजातन्त्र छ यो देशमा, केसीको कुरामा 90 नेपाली केसी पक्षमा छन्। तर यी पार्टीका चाहिँ यिनीहरूको कम्पनीमा आघात परेर कमाउने थलो बन्द हुने हुनाले यिनीहरूले गर्न दिएनन्, आजसम्म केही पनि गरेका छैनन्। केसी त एउटा कुरामा मागेको छ, म त नेपालका भयभरका विभाग, भयभरका सङ्घ स्रोत साधन सबैमा यही कुरा मागेको छु। सिस्टममा देश चल्नु पर्यो, सिस्टम बनाउनु पर्यो। सिस्टम एउटा मन्त्रीले बनाउने होइन, मन्त्री पनि सिस्टममा चल्नु पर्यो। सिस्टम एउटा पार्टीले बनाउने, प्रधानमन्त्रीले बनाउने होइन, प्रधानमन्त्री पनि सिस्टममा चल्नुपर्छ। सरकारी स्वामित्व अर्को कुरा मेरो सिस्टममा आउँदाखेरि राजस्वको अंश वा राजस्व खाने व्यक्ति जुन छ, राजस्वबाट तलब खाने जुन व्यक्ति छ, त्यो व्यक्ति कुनै पनि पार्टीमा लाउनु नपाउने कानुन बनाउनु पर्यो के। तपाईले यो मिडिया चलाउनु भएको छ, यो मिडियामा तपाईँ सरकारी अनुदान ल्याउनु भएको छ भने तपाईँ त्यो पार्टी कुनै पार्टीको मेम्बर हुनु पाउनुहुन्न। शिक्षक सङ्गठनमा कुनै पनि पार्टीको मेम्बर भएको शिक्षक सङ्गठनमा शिक्षामा अनफिट हुनु पर्यो, हट्नु पर्यो। विद्यार्थी सङ्गठनमा पार्टीको विद्यार्थी सङ्गठन हुनु भएन, 18 वर्ष नपुगेको बालक हुनु पर्यो, त्यो योग्य नै हुँदैन। 18 वर्ष नपुगिकन त्यो चाहिँ सदस्यता लिने कामै बन्द गर्नु पर्यो। संविधानले त्यो रोक्नु, अहिलेको संविधान हुन्न भनेर भनेको मैले बार यो संविधानै हुँदैन। यो संविधान पहिले बनाएको 3-4 जना अहिलेका हाम्रा नेतालाई करोड सरोडमा त्यति आँखा लाग्दैन। करोड त 1 रुपियाँ भयो यिनीहरूलाई, करोड भनेको 1 रुपियाँ मात्रै हो यिनीहरूलाई। कम्युनिस्टका नेता फेरि अब एउटा प्रेस किन्नलाई चाहिँ प्रधानमन्त्री जान्छ, अनि मन्त्रीले चाहिँ त्यसको चाहिँ 15% दरले 70 करोड 75 करोड मलाई चाहिन्छ भन्छ। त्यो झुटो कुरा हो र। अनि एउटै मान्छे नेपालमा यो के भन्ने एउटा चाहिँ पप्पु कन्स्ट्रक्सन कम्पनी भन्ने छ, नेपालभरिको ठेक्का त्यसैले छ। नेपालभरि जम्मै ठेकेदारीको काम बेला नगर्ने बुकार्ने त्यसलाई कारबाही गर्न सक्ने कुनै शक्ति छैन। त्यो कुनै पार्टीको पावरफुल मान्छे हो। नेपालको यहाँभित्र लगानी गरेको लगानी ठिक छ भन्नुहुन्छ, एउटैलाई दिनुपर्छ सधैँभरि, त्यसलाई अनफिट गरेर चाहिँ एकदम फिट मान्छेको क्लब गर्न सकिन्न। कानुन यस्तो बनाउन सकिन्न कि त्यसले समयमा पुरा नगर्यो भने हर्जाना तिर्ने, त्यसलाई जेल हाल्ने, नेला हाल्ने, त्यसको सम्पत्ति घर सम्पत्ति लुट्ने। अनि ठेक्का एउटा कबुल गर्ने बित्तिकै 1 अरब 5 अरबको ठेक्का भयो भने 1 अरब चाहिँ त्यसलाई ठेक्का कबुल स्वीकृति हुने बित्तिकै पैसा पहिले नै दिनुपर्ने। त्यो त्यति पैसा चलाउनलाई सुरुमा चलाउन नसक्ने त्यस्तो गरिब मान्छेलाई किन ठेक्का दिने। अनि यति धेरै भ्रम चाहिँ बाहिर छरेर भित्री उनीहरूको जीवन चाहिँ त्यस्तो हुन्छ, अनि मान्छे निदाउन सक्छ भने त्यसरी बाहिर चाहिँ आदर्शका कुरा साम्यवाद कम्युनिस्ट, तपाईँले भन्नुभयो साम्यवाद हेर्नु स्विजरल्यान्ड जाने जो आफैमा पुँजीवादी राष्ट्र हो, बाहिर चाहिँ एकदम आदर्शका कुरा छाप्ने, वर्ग सङ्घर्ष भन्छन् अझ त्यसका कुरा गर्ने, अनि आफू चाहिँ चरम पुँजीवादी जीवन अनुसरण गर्दा मान्छे त त्यो त आकाश पातालकै फरक पऱ्यो। कसरी निदाउन सकिन्छ भने यो त बाहिर देखाउने चाहिँ नौटङ्कीभित्र पार्टीको नाउँ बिगाउने हो कि झुन्डाउने, अझ कम्युनिस्ट झुन्डाउने। यी कम्युनिस्ट पनि छिटो आकर्षण हुन्छ त्यसले होइन, आकर्षण गर्ने। अनि भाषण गर्न पाइयो नि त, ठाउँ ठाउँमा जनतालाई झुक्याउन पाइयो नि त। हामीले गरिबलाई यो गर्छौँ, यो दिन्छौँ, यहाँ वृद्धलाई भत्ता दिन्छौँ, उसलाई यो दिन्छौँ भन्ने चाहिँ उ त्यो पहिलो चुनावमै यिनीहरूले त्यो भनेको होइन, 3 बिघा जग्गा र एउटा घर बनाइदिन्छौँ, यो किसिमको कुराहरू सबै गराउँछौँ भने होइन। आखिर चाहिँ गएर यिनीहरू कति लुटेर छन् भने हात खुट्टा भाँचेको, आँखा फोडेको, टाउको फोडेको, अपाङ्ग भएका, त्यो उक्साएर लगेका मान्छेलाई जनयुद्ध, तथाकथित जनयुद्ध भन्छ, जनयुद्धै होइन त्यो लुट गुन्डागर्दी हो। त्यो गुन्डागर्दीमा भर्ना गरेर स्कुलबाट त्यो
बहकाएर विद्यार्थीलाई लगेर ती राखेका मान्छे, तिनीहरू लडेका मान्छे, मरेर खुँडा खोदेका अपाङ्ग भएका कैयौँ छन्, घर परिवार दुःख भएको छ, तिनलाई दिने भनेको त्यो 10 लाख कि कति पैसा हो, त्यो पैसा पनि प्रचण्डले खल्टीमा हालेर लुटेर लिएको। उनीहरूले नै जुत्ताले हान्दै, जहाँ गए त्यहीँ जुत्ताले हान्ने त उनीहरू नै हुन् नि। नाच्ने जे मन लाग्यो त्यही गर्ने। अब कम्युनिस्ट त्यो हुन्छ, त्यो कम्युनिस्टको प्रवृत्तिगत कुरालाई हेर्नुहुन्छ भने त्यो कति लग्जरियस छ भने ऊ प्रधानमन्त्री भए बेला संविधान बनाउने मिटिङ जम्मै रातिमा हुन्थ्यो। मैले मध्यरात भन्ने किताबै त्यही आधारमा लेखाएको छु। जम्मै रातिमा हुन्थ्यो। अनि मिटिङ कहाँ हुने? त्यो सिंहदरबारका कोठा, संसदका कोठामा होइन, मिटिङ 5 स्टारका होटलमा हुने। 5 स्टार एउटा होटलमा 30 लाख, एक रातको 30 लाख 28 लाखको बिल पेमेन्ट गरेको छ। अनि सबै 5 स्टार सकेपछि अनि रिसोर्टमा जाने, अनि गाउँका कुना, भक्तपुरको कुनामा, उता कुनामा रिसोर्टमा जाने, रिसोर्टमा खाने। अनि त्यति मात्रै होइन, ऊ सुत्नलाई चाहिँ बास्नादार खाट चाहियो। कम्युनिस्ट भनेको मैले बुझेको कम्युनिस्ट त के भने सबभन्दा तल्लो तहको मानिस जुन स्तरमा सुत्ने, खाने, बस्ने गर्छ, नेता, कम्युनिस्टको टप नेता पनि त्यही स्तरमा बस्नुपर्छ। तर यो त्यो स्तरमा चाहिँ नबसेर खाट चाहिँ उसलाई बसाउने खाट चाहियो। 7 लाखको खाट चीनबाट ल्याएछ ऊ प्रधानमन्त्रीमा सुत्नलाई। त्यो अहिले छ कि लयो घर मलाई थाहा छैन। केपी ओली त्यसमा सुत्छ कि सुत्दैन त्यो पनि मलाई थाहा छैन। तर यो जो मान्छेको लग्जरियस चरित्र छ, आमोद प्रमोदी विलासी चरित्र छ, त्यो कसरी साम्यवादी चरित्रको हिसाबले पनि अहिले जबरजस्ती एउटा धर्म राजनीति सुरु भयो जस्तो लाग्छ क्या। पशुपतिनाथको दर्शन केपी ओलीले गर्नु, त्यो केपी ओलीले पछाडिपट्टि केही स्वार्थ राखेर गरे होला। धर्म राष्ट्र, वैदिक धर्म राष्ट्र म त्यसैमा लागेको छु। वैदिक धर्म राष्ट्र भन्छु म, हिन्दू राष्ट्र भन्दिनँ मैले। किनभने हिन्दू भनेको सिन्धु भन्न नजान्नेहरूले उच्चारण गलत गरेर आएको। हाम्रो वेद पुराण यिनीहरूमा चाहिँ हिन्दू सभ्यता भन्ने हुँदैन, कहीँ पनि हिन्दू लेखिएको छैन, वेदमा कहीँ पनि हिन्दू शब्द छैन। त्यो त सिन्धु सभ्यतालाई लेखकहरूले उच्चारण गर्न गलत गरेर सिन्धुलाई हिन्दू भन्दा सिन्डस भन्दा इन्डिया शब्द पनि बन्यो। इन्डिया पनि कुनै प्रागैतिहासिक कुरामा कहीँ पनि पाइँदैन। तिनीहरू पश्चिमाहरूले नामाकरण गरेको। त्यो हिन्दू धर्म होइन, धर्म मात्रै हो क्या हाम्रो। वैदिक धर्म हो, बरु वैदिक भन्दा सुहाउँछ, बढी सनातनी भन्दा सुहाउँछ। वैदिक पनि सनातन पनि नभनेर हाम्रो डकुमेन्टमा, लिखित सङ्ग्रहमा, वेदमा केवल धर्म छ। भनेका सूत्रहरूमा धर्म रक्षति रक्षित भनेको छ। हिन्दू धर्म रक्षति रक्षित भनेको छैन नि, हिन्दू धर्म भनेको छैन। गीतामा, कृष्णमा, जहाँसुकै पनि धर्म मात्रै शब्द छ। त्यो चाहिँ हाम्रो त्यही आधारमा रेडियो नेपालको कार्यक्रममा धार्मिक कार्यक्रम थियो। हिन्दू धर्म कार्यक्रम भन्ने छैन त्यो किसिमको। त्यही हजुरहरूको आराधना भइन्छ। यिनीहरू नौटङ्की, त्यो प्रचण्ड बाबुरामलाई को नौटङ्की देखाउनु, बाबुलाई लिएर यहाँ जम्मै चाहिँ विध्वंस गऱ्यो। बाबुलाई लिएर मनोकामनामा पूजा गर्न गएर बिदा लिएर पूजा गर्न गयो, नौटङ्की गर्छ। अब यसले चाहिँ ग्रह दशाले चाहिँ तेरो रोग लागेको हो, त्यस कारण भैँसी दान गर्नुपर्छ भनेर ज्योतिषले भने बेला यहाँ कसैले देख्छन् कि भनेर कोशीमा गएर भैँसी दान गरेर आएको होइन त्यो प्रचण्डले। अब यिनीहरूको त्यो आखिरी जिन्समा कता कता त यिनीहरू धर्मका अनुयायी, वेदका अनुयायी, तिनका बाबुबाजे त पुरोहित हो नि। केपी ओलीको बाबु भन्नुहोस्, त्यो अहिले पनि ज्योतिष विद्या गर्दैछन् त, गर्दैछ। केपी ओलीको बाबु भन्नुहोस्, प्रचण्डको बाबु त्यो त पुरोहित हो। माधव नेपालको बाबु पुरोहितै हो, पूजा गर्दै हिँड्ने हो नि। त्यो जिन त कता कता छ नि यिनीहरू। त्यो त सेलमा, मनमा नआए, बुद्धिमा, विदेशीको पैसामा गयो। तर यो शरीरभित्रको डिएनए टेस्ट गर्यो भने त छ नि त्यहाँ। त्यसो हुनाले यसले भन्यो भनेर तपाईँले चाहिँ गयो, अब केपिएलले ल्याउँछ भनेर यो थरथराउनु पनि पर्दैन, आत्तिनु पनि पर्दैन, खुसी व्यक्त गर्न पनि पर्दैन। अनि उनीहरूभित्रैको अन्तर्द्वन्द क्या त्यो चाहिँ। एउटाले चाहिँ हिन्दू राज्य ल्याउने भयो। अब के भयो? हिन्दू राष्ट्र त यो केपी ओलीले, प्रचण्डले कुनैले नल्याए पनि वैदिक धर्म राज्य त यो देशमा पुनर्स्थापन हुन्छ। यो देशै नरहे पनि यहाँ हुन्छ। अरू त कुरा छोड्नुहोस्, इन्डियाले यो देशै कोल्याप्स गर्न खोजेको छ, नभए पनि यो राष्ट्र वैदिक धर्म राष्ट्र हुन्छ। यो धर्म राष्ट्र यो हुन्छ। तर यो नेपालीलाई सञ्चार माध्यम गतिलो हुने हो भने
नेपालको शिक्षा पद्धति गतिलो हुने हो भने नेपालमा कोही विदेशी छिर्न सक्दैन। नेपाल गरिब पनि हुन्न, विपन्न पनि हुन्न, तल्नु पनि हुन्न, विश्वमा सबभन्दा धनी, विश्वको सबभन्दा उत्कृष्ट शान्ति क्षेत्र हुन्छ यो। केपी ओली अब कम्युनिस्ट रहेनन्, किनभने उनी मन्दिर गएर पूजा गर्न थाले। कसले भन्यो त्यो? सुरेन्द्र पाण्डेले भने प्रचण्ड माधव नेपाल समूहमा अहिले यो छ क्या। सुरेन्द्र पाण्डेले भनेको कुरा मैले सुने। सुरेन्द्र पाण्डे कुन नौटङ्की हो? त्यसले चाहिँ सुरेन्द्र पाण्डेले कलेज खोलेर कलेजको सेयरमा लाएर मेडिकल कलेजमा चाहिँ गएर नेपाललाई शोषण गर्ने मान्छे होइन र। ऊ कताबाट बढी शोषण गर्नुपर्छ भन्ने मान्छे होइन र, नचिनिया मान्छे हो र। अब सुरेन्द्र पाण्डेले भनेको कुरा चाहिँ तपाईँहरू सञ्चार माध्यमले सुन्ने, हामी आम जनताले सत्य बोलेको कुरा नसुन्ने, त्यो चाहिँ मैले त्यो पनि नौटङ्कीभित्रको एउटा नौटङ्की हो। नौटङ्की मात्रै बुझ्नु, आफ्नो स्वार्थको लागि जे पनि। नौटङ्की भन्ने शब्द नै पनि चलिरहेको छ फेरि। केपी ओली नौटङ्की भन्छन्, प्रचण्ड नाटक भन्छन्। प्रचण्ड पनि नौटङ्की, केपी ओली पनि नौटङ्की, सुरेन्द्र पनि नौटङ्की, यो पनि नौटङ्की। शासन यिनको कस्तो छ र त्यो शासन व्यवस्थामा कसरी जानुपर्छ भन्ने कुरा नै नौटङ्की भयो नि। यिनीहरू तपाईँले उसलाई मैले यी सबै प्रधानमन्त्री भएका मान्छेले शासन गरिसकेका होइनन् र। के गरे त त्यसको लागि? सत्ताको सबै लिएर आए, के गरे? आफ्नो लागि बाहेक देशको लागि के गरे? अब तिनलाई फेरि ट्रायल गरेर भोट दिन्छन् भने यो देश डुबाउने नेपाली भोटर हुन्। त्यो भोटरलाई त्यसमा उक्साउने त दलाल, त्यो दलको नेतृत्वको पैसा खाएर, पार्टीको पैसा खाएर गर्ने समूह र त्यो चुचालाई प्रसार गरेर त्यो गलत कुरालाई गलत भन्न नसक्ने सञ्चार माध्यम। शिक्षा पद्धति त छोडिसक्यो, गइसक्यो। अब यिनीहरू कति गिरिया छन् भन्ने कुरा तपाईँ देख्नुहोस् न। त्यहाँबाट चाहिँ त्यो ऊ अहिले माओवादीमा गएको शिक्षा मन्त्री, के अरे उनको नाउँ? पूर्व त गिरिराजमणि पोखरेल थिए, अब तिनी गइहाले। अहिले त कृष्णगोपाल श्रेष्ठ छन्। अहिले मोदीको के अरे केपी ओलीका भयो। उसको चाहिँ प्रचण्डको शिक्षा मन्त्री छँदाखेरि केपी ओलीले नेपालको सीमामा माग गरे र नेपाललाई जोगाउनमा ठुलो भूमिका गरे भन्ने केपी ओलीले अनि इन्डियाका एजेन्टहरूलाई राति 12 बजेसम्म भेट्न आइसकेपछि अनि त्यो सीमा राखेको, त्यो नेपालभित्र पारेको, नेपालले बनाएको नक्सालाई छापेर नक्सा समेत भएको चाहिँ पाठ्य पुस्तकलाई अनि विद्यालयमा जानबाट छापिसकेको पाठ्य विद्यालयमा जानलाई यही केपी ओलीले बन्द गरे होइन र। राष्ट्रवादीको नारा लिएर आउने बेला केले रोक्यो त्यहाँ? अनि त्यसभन्दा पूर्वका अग्गै मन्त्रीहरू, मूर्ख मन्त्रीहरूले नेपालको त्रिभुवन युनिभर्सिटी पढाइमा गौतम बुद्ध वाज बर्न इन इन्डिया भन्ने किताब पाठ्यक्रममा राखेका होइनन् र। मास्टरमा एमएससी गर्ने, मास्टरमा चाहिँ वैदिक धर्म नपढाएर, मास्टर डिग्रीमा धर्म नपढाएर अङ्ग्रेजी कोर्समा चाहिँ बाइबल पढाउने कोर्स चाहिँ यिनीहरूले राख्न लगाएका होइनन् र। एक पेपर बाइबल पढ्नुपर्छ, त्यहाँ क्रिस्चियनिजम पढ्नुपर्छ। मैले त्यो लाग्ने पाठ्यक्रमको मानिसलाई क्रिस्चियन मिसनले अमेरिकामा 1 वर्ष फर्दर स्टडी भनेर दिएर एउटा घर बनाउने पैसा दिएर पठाउँछ। त्यो राखेको मान्छे नि चिनेको छु मैले। त्यो राख्ने अङ्ग्रेजीको शिक्षकलाई नि चिनेको छु। त्यो राख्ने अङ्ग्रेजीको शिक्षकले के भन्छ भने, किन प्रश्न सोधा बेला हिन्दू वैदिक धर्म त हिन्दू धर्मका मानेका सबैले घर घरै थाहा पाएछन्, त्यसलाई किन पढ्नु पऱ्यो? त्यो क्रिस्चियन त पढाए थाहा छैनन्, त्यस कारण पढ्नु पऱ्यो भनेको। त्यो युनिभर्सिटीको प्रोफेसरले क्रिस्चियन धर्म प्रचार गर्ने दलाली काम गरेको होइन र। तिनीहरू नै यी प्रचण्ड माधव जस्ता कम्युनिस्टको नेताका गुरु होइनन् र तिनीहरू। अनि तिनीहरूलाई त्यो पदमा, माथिल्लो पदमा ल्याउँदा उनीहरू भूमिगत भएको बेला तलबको 1% चाहिँ के भन्छन्, यो लेबी तिर्नेमा, लेबी कसले तिरेका थिए, त्यो लेबी तिर्नेको दरमा पदमा दिएका होइनन् र। योग्य हुन् कि होइनन् भन्ने कुरा यी दलले जानेका हुन्, को कसरी योग्य हुने। अब अहिले चाहिँ बनाउनु पर्ने जम्मै कुरामा विधिले कभर गरेर, कानुनले गरेर, त्यसलाई कानुनलाई संविधानले संरक्षण दिएर कानुन चाहिन्छ। अख्तियार दुरुपयोगको आयुक्त पार्टीको खल्टीबाट आउने होइन। आयुक्तको योग्यता यति, उमेर यति छ, यो यति, लोकसेवाको यो योग्यता क्षमता भयो। उनीहरूले दायाँ बायाँ खल्टीबाट ल्याउनै नसक्ने व्यवस्था भयो। सिद्धान्त बनाउनु पर्यो। अहिले चाहिँ आएर 1800, यहाँ 3 लाख जनसङ्ख्याबाट 1000 जना सांसद प्रतिनिधि चाहिन्छ। इन्डियामा 700 अप्पर हाउस र लोवर हाउस गरेर 700 750 छन्। त्यसले
त्यो 135 करोड जनसङ्ख्या भएको ठाउँमा हाम्रो 3 करोड भएको ठाउँमा त्यसको दोब्बर हुने। अब त्यसको सिद्धान्त नभएर हो नि। हाम्रो संविधानले के बनाउनु पर्यो भने हरेक 1 लाख मतदाताको एउटा प्रतिनिधि हुनेछ भनेर पहिले नीति बनाउनु पर्यो। हरेक 1 लाख जनप्रतिनिधिको एउटा सांसद हुनेछ भनेर त्यसलाई संविधानले संरक्षण गर्यो भने त 1 लाख भोटर अथवा 2 लाख जनसङ्ख्याको एउटा प्रतिनिधि हुन्छ। केही लेख्न पर्यो कि संविधानले त्यसलाई संरक्षण गर्नु पर्यो। विधिको शासन भनेको यस्तरी आउनुपर्छ। पार्टीले सांसद चाहिँ पार्टीको अध्यक्षले अथवा पार्टीको कुनै नेताले चाहिँ टिकट दिएर सांसद हुने बनाउनु तोड्नु पर्यो पार्टीमा त्यो विधान। त्यो पार्टीका त्यस निर्वाचन क्षेत्रका जति पार्टीका साधारण सदस्य छन् तिनीहरू मध्ये आफू मध्येबाट त्यो पार्टीमा सबैभन्दा धेरै मत ल्याएर जसले जित्छ त्यो पार्टीको त्यो निर्वाचन क्षेत्रको प्रतिनिधि निर्वाचनको उम्मेदवार हुन पाउने कानुन बनाउनु पर्यो पार्टीले। निर्वाचन आयोगलाई यो अधिकार हुनु पर्यो। अहिले चाहिँ जम्मै शेरबहादुरको पछाडि लाग्ने त शेरबहादुरको पछाडि लाग्ने लुते मान्छे लाग्छ अथवा रामचन्द्रको पछाडि अर्को लुते लाग्छ, अर्कोको पछाडि अर्को लुते लाग्छ। लुते लाग्नेलाई यसले यतिवटा टिकट दिन सक्छ म भयो भने त्यो असक्षम मान्छे त्यसरी पार्टीको उम्मेदवारै असक्षम हुन्छ, अयोग्य हुन्छ। त्यो दलीय व्यवस्था ल्याउने हो भने यस्ता यसले क्यापेबल मान्छे डिमान्ड नै गर्दैन हैन? डिमान्ड नै गर्दैन, हुँदै हुन्न। यो दलीय व्यवस्था अहिलेको व्यवस्थामा त जो सक्षम मान्छे हो त्यो त अमेरिका गएर बस्छ, न्युजिल्यान्ड गएर बस्छ, अस्ट्रेलिया गएर बस्छ, बेलायत गएर बस्छ, फ्रान्स गएर बस्छ, जर्मनी गएर बस्छ। जम्मै यहाँ त सक्षम मान्छेको त खतमै भयो। दुई थरी मान्छे, एउटा सक्षम मान्छेले देशलाई मार्गदर्शन गर्छ, ती जति जम्मै विदेशमा जाने भए, सक्षम जति यहाँ बस्ने भएनन् अहिलेको व्यवस्थामा। अर्को चाहिँ देश बनाउनेको ज्यामी कुल्ली काम गर्ने, भारी बोक्ने ती किसिमको काम गर्ने तल्लो तहको लेबरहरू हो। ती लेबरहरू सधैँ अरबिया र मलेसिया सिङ्गापुरमा गएर बस्ने भए। अब यहाँ काम गर्ने कति लुच्चा चोर फटा ठग बेइमान, पैसा अर्काको लुटेर खाने, ठगेर खाने, बेइमान गर्ने, गुन्डागर्दी गर्ने मान्छे मात्रै बस्ने भए। यहाँ त 66 लाख कुल्ली विदेशमा छन्, 15 लाख योग्यतम मान्छे विदेशमा छन्। अनि यो देश बिगारे, यिनीहरूले बिगारे कि बनाए? राजाको पालामा भन्नुहुन्छ भने एउटा असल चाहिँ अङ्गुर खेती गर्न सिपालु मान्छे अङ्गुर फार्ममा एउटा भोटे, त्यहाँ चाहिँ फ्रान्सको ठुलो बियर वाइन अङ्गुर खेती गर्ने फार्ममा राजाले वीरेन्द्रले त्यहाँ गएको बेलामा भेटे। त्यो मान्छेलाई ल्याएर नेपालमा चाहिँ आइया भनेर, नेपालमा आउँछस् भनेर नेपालमा आएर नेपालमा हुकुम प्रबन्धबाट फर्स्ट क्लास अफिसर दिएर अङ्गुर खेती गर्न लाए। अहिले मुस्ताङ, डोल्पा, कर्णाली प्रदेश जम्मै ठाउँमा स्याउ र अङ्गुरको जे उत्पादन भएछ वीरेन्द्रले ल्याएको मान्छे, असल मान्छेलाई यसरी ल्याइन्छ भित्र। युएनमा जाहिर खाएको मान्छेलाई आएर राष्ट्रिय योजना आयोगको अध्यक्ष बनाउँछन्, उपाध्यक्ष बनाउँछन् राजाहरूले। बर्मामा नाउँ कमाएको मान्छे ल्याएर यहाँ पुलिसको सुधार गर्छन्, पुलिस बनाउँछन्। दार्जिलिङमा ठुलो नाउँ कमाएको मान्छे ल्याएर नेपाल रोयल नेपाल एकाडेमी बनाउँछन्। राजाहरूले यसरी असल मान्छे विदेश गएको फर्काएर लिएर आउँछन्। यिनले असल मान्छे जति भगाएर विदेशमा पठाउने त्यस्तो दलीय व्यवस्थालाई सञ्चार माध्यमले समर्थन गरेर जस्तो यहाँनिर नि अहिलेको पछिल्लो राजनीतिक परिवर्तन जे छ, संसद विघटन यता भएको विषय, यसमा चाहिँ अन्तर्राष्ट्रिय चलखेल कसरी भयो? कि खालि यो राष्ट्रिय आन्तरिक उनीहरूको पदीय लफडाको विषय मात्रै होइन? तपाईँ यो सतै कुरामा नआउनुहोस्। म सञ्चार माध्यमलाई बार भनेको छु, यो सतै कुरा हो। खेलमा गएको विदेशीहरूले यिनलाई उठाउने, आफ्नो स्वार्थको लागि उठाउने हुन् कि यिनीहरूलाई चलखेल गर्ने पनि। यो केही काम गराउनु छ, त्यो काम गराउनुलाई चलखेल गरेर उठाउने मात्रै हो। यो सधैँ भइरहेको छ। विदेशीको पन्जामा जाने दलका नेता सबै गइरहेको छन्। त्यो दलीय व्यवस्था हुन्न भन्नेमा विदेशीको चलखेल बढी हुने भएर पनि हो। दल परिपक्व अमेरिकाको जस्तो दुईटा दलीय व्यवस्था र त्यो अमेरिकाले विदेशीले घुमाएर घुम्न नसक्ने दलीय छ, त्यस्तो दलीय व्यवस्था भए हुन्छ। होइन भने योग्यतम मान्छे चुन्ने व्यवस्था चाहियो क्या हामीलाई। हाम्रो निर्वाचन क्षेत्र भन्ने सबभन्दा असल चरित्र भएको, असल खान भएको अघि मैले भने नि पार्टीले टिकट दिँदा कस्तो सिद्धान्त हुनु पर्यो, त्यो सिद्धान्त भएको दलको विधानमा आउनु पर्यो। त्यो विधानअनुसार काम गर्ने अधिकार निर्वाचन आयोगमा हुनु। निर्वाचन आयोगको आयोग त खल्टीबाट नआउने, यो योग्यता भएको, यति उमेर यो भएको, कुनै पार्टीमा नलागेको यस्तो किसिमको मान्छे हुनु पर्यो। त्यो सुधार हुनु पर्यो।
कुनै पनि सञ्चार माध्यमका मान्छे वकिलहरूलाई पार्टीको सदस्यता लिएपछि त्यो चाहिँ न्यायाधीश हुन अयोग्य हुनु पर्यो। न्यायाधीश पनि पार्टीको सदस्य भएको अनि पार्टीमा चाहिँ बढुवा भयो भने दौडेर गएर पार्टीको नेतालाई त धन्यवाद दिन जाने न्यायालय, त्यसले न्याय गर्छ। त्यसको ज्वलन्त उदाहरण तपाईँहरूले त प्रचण्डको छोरीको चितवनको छोरीको बेलामा हेर्नुहोस् कति नौटङ्की गरे त्यहाँ। आफू प्रधानमन्त्री भएको बेला छोरीलाई जिताउनलाई के गरे, भोट च्यात्ने भयो। त्यो च्यातेको माइनस गरेर बाँकीमा मात्रै चुनाव गरौँ न, त्यसमा बहुमत आएन भने हारेन भने मात्रै गरौँला भन्ने त्यस्तो प्रजातान्त्रिक शर्त पनि मानेन प्रचण्डले। च्यातेको च्याते फेरि चाहिँ गन्नै दिएन, फेरि चुनाव बनायो, फेरि पैसा ठेल्यो, फेरि चाहिँ गरेर जिताएर लिएर आयो। अनि त्यो गर्नलाई निर्वाचन आयोगले यो गर भनेर निर्वाचन आयोगको आयुक्तले प्रचण्डले भनेको मान्यो। अनि त्यहाँ नियुक्त गरेको न्यायाधीश चितवनको न्यायाधीशलाई यस्तो निर्णय गर भनेर प्रचण्डले भनेर त्यही निर्णय न्यायाधीशले गर्छ। ती न्यायाधीश हुन्, ती निर्वाचन आयुक्त हुन्। अनि यस्तो लथालिङ्ग व्यवस्था बनाउने बेलामा तपाईँ लोकसेवाले चाहिँ पक्षपात घुस खाएर मस्तसँग जति गराए पनि हुन्छ। त्यही भएर हो कि उहाँ अहिले सेटिङ भन्ने शब्दसँग बढी डराउनुहुन्छ प्रचण्ड। केमा सेटिङ भन्ने शब्दसँग बढी डराउनुहुन्छ किनभने उहाँले पनि हिजो त्यस्तै गरेको भएर केपीले नै अहिले त्यस्तै गर्ने हो कि भन्ने डर लाग्यो हो कि उहाँलाई। सेटिङमा माइक्रो म्यानेजमेन्ट, विदेशीले माइक्रो म्यानेजमेन्ट गर्न थाले यिनीहरू आएछ। विदेशीले अलिअलि पहिले पनि पञ्चायतकालमा पनि नछेरे होइनन्, तर डराउँथे, तर्सिन्थे, अनि अलिअलि कुरा कोट्टाएर भाग्थे, हार्ने जस्तो भयो भने त्यो किसिमको कुरा चाहिँ हुन्थ्यो पञ्चायतकालको व्यवस्थामा, दलबिन व्यवस्थामा। बरु यही नि हुनु त सतै कुरा भन्नु होला। 3 वर्ष अगाडिको यत्रो एउटा उत्साह थियो नि त्यो पार्टीभित्र, हाम्रो त 2/3 आयो है, अब सबै महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक सबै बनाइदिन्छ यो नेकपा भन्ने पार्टीले भन्थे। इतिहासकै शक्तिशाली प्रधानमन्त्री ल केपी ओली पनि भन्थे। अनि 3 वर्षको बिचमा जुन खालको एउटा स्खलनमा आइपुग्यो, अहिले त आफू लडेर अब हेर्नुहोस् त यो अग्रगमन कि त्यो प्रतिवेदन कि प्रतिगमन कि कोही सडकमा कोही कहाँ कसरी आयो यो भने क्या। त्यो कुरा पनि नौटङ्की नै मान्छु म भने। त्यो पार्टी 2/3 बलियो पार्टी भयो, 2/3 बलियो पार्टी मिलाएर सफल भए भन्ने मान्छेले फेरि पार्टी फुटाउनु हुन्छ? पार्टीलाई त्यसरी फुटाउनु हुन्छ? पार्टी फुटाउनलाई त पार्टी फुटाउने कुनै आधार छ, कुनै जग छ, कुनै सिद्धान्त छ? घुसखोरी प्रचण्ड पनि हो, घुसखोरी केपी ओली पनि हो, घुसखोरी माधव नेपाल पनि हो, घुसखोरी चाहिँ झलनाथ पनि हो। घुसखोरी सबै भ्रष्ट हुन्, सबैले लुटेको पैसा प्रयोग गरेका छन्, राष्ट्रलाई लुटेका छन्। अब ती सबैले चाहिँ गएर अब लुट्न तँलाई पुग्यो मलाई छोड्दे भनेर चाहिँ उनीहरूको आन्तरिक प्रधानमन्त्री पदको लफडा बाहेक अरू त केही होइन नि। यो सतै भन्छु म, सतै कुरा। यिनीहरूको बानी कहिल्यै सुध्रिन्न। यिनीहरू जिउँदा भएसम्म यस्तै भइरहेको छ। यिनीहरू जबसम्म जीवित हुन्छन् यस्तै भइरहेको छ। यिनीहरू सबैलाई ल्याएर पुराना मुद्दा रिभाइभ गर्ने, सबैलाई ल्याएर जेल हाल्ने। त्यो जेल हाल्नलाई यति एउटा काम गर्नलाई यदि सैनिकले आँट गर्दैन, नेपालको सैनिकले आँट गर्छ भने 15 दिनको लागि, 1 दिनको लागि पनि हुन्छ नि प्रधानमन्त्री। फिल्महरू छ नि त इन्डियाको, त्यो 1 दिनको प्रधानमन्त्री हुने। अब त्यस्तै 1 दिनको लागि पनि यो आर्मीले चाहिँ शासन हात ल्याएर यिनीहरूलाई त्यो मुद्दा अन्तर्गत जेलमा हाल्ने, एउटा काम गर्ने। यिनीहरूको सम्पत्ति जति विश्वभरि थुपारेर राखेछन् त्यसको छानबिन गर्ने, आयोग गठन गर्ने। अनि त्यसपछि यिनीहरूलाई अनि त्यसपछि प्रजातान्त्रिक अभ्यास अनुसारलाई दलको निर्धारण विधान बनाएर, यो विधान मैले अघि भने जस्तै दलको विधानभित्र बनाएर निर्वाचन आयोगको घोषणा गर्ने। एकै दिन प्रधानमन्त्री भयो भने एकै दिनको लागि राज्य सत्ता कसैले लिएर 3टा काम गर्यो भने देश बन्छ। नभए यिनीहरू बसेछन् लुटेर खाएको कहिले अन्त्य हुँदैन। यो कुरा सतै कुराको कुरा हुन्छ। तपाईँहरूले काम पाइराख्नुहुन्छ, तपाईँ सञ्चार माध्यमले काम पाइरहेको छ। सञ्चार माध्यमलाई अलिअलि त्योभित्र हामीले बोलेका भित्र विज्ञापन हाल्छ, उसलाई अलिअलि खाने बाटो पनि हुन्छ। अब यस्तै हुन्छ, गलमल्लो हुन्छ, सबै लुटेर। देश बनाउने चिन्तामा कोही पनि हुन्न, सबै 2-4 पैसा खल्टीमा हाल्ने मात्रै। यो अहिले लुटपाटको नौटङ्की मात्रै हो होइन, केही पनि होइन। त्यो चाहिँ उसलाई थाहा छैन 2/3 घटेपछि के कमजोर भएपछि सरकार कस्तो हुन्छ भन्ने कुरा।
त्यो त फेरि पार्टीले सरकार चलाउने हो कि सरकारले पार्टी चलाउने हो? सरकारमा गएकालाई के गर्ने हो, सरकारमा कसलाई के बनाउने हो भन्ने कुरा। पार्टीमा स्याडो गभर्मेन्ट छैन, बेलायतको नक्कल गरिरहेको छ। स्याडो गभर्मेन्ट भनेको के हो भने त्यो चाहिँ सत्तामा नबसेको बेलामा त्यो मन्त्रालय विभागको गहिरो अध्ययन गरेर ज्ञाता हुने हो। ज्ञाता भएर बेलायतमा त्यो हुन्छ, अनि ज्ञाता भएर अनि सत्तामा गएपछि बल्ल त्यो काम गर्न सिपालु हुन्छ। सञ्चार मन्त्री भयो भने सञ्चारमा अहिले भएका जम्मै कुरा सञ्चार मन्त्रीले के गर्छ, डे टु डे अध्ययन गरेर त्यसको फलोअप गर्ने। गृहमन्त्री भयो भने त्यसको फलोअप गर्ने। गृह मन्त्रालय कहाँ छ, जम्मै कहाँ के भयो भने प्रश्न उठाउने क्षमता बढाउने। अब त्यो भएको के भने क्षमता भएको मान्छे सत्तामा हुनुपर्छ भनेको छ नि। यो चाहिँ राजा भएको बेलामा राजा भएकोलाई राजसत्तालाई के भन्छन् भने तपाईँले राजा भएकोमा उत्तराधिकारी राजाको युवराज हुने, युवराज फेरि राजा हुने, फेरि त्यसैको छोरा हुने, त्यसैको छोरा हुने बनाएर चाहिँ वैदिक संस्कारले किन यस्तो बनाए भन्दा राष्ट्रको सबभन्दा प्रमुख हुने शिक्षामा यति यति पढेको, उमेरमा यति यति पढेको, चरित्र यति राम्रो भएको, जनतालाई यस्तो माया गर्ने, ज्ञान गुण यति भएको, ऊभन्दा जान्ने सुन्ने कोही पनि नभएको, जिन्दगीभर त्यही बढ्ने, कुनै बन्द व्यापारतिर नभएको, कुनै ऐश आरामतिर चाहिँ समय बर्बाद नगर्ने उच्च कोटिको चाहिँ कुलायन बनाउने। त्यो कुलायन जन्मेको दिनदेखि रगड धस गरेर राजा हुने बेलासम्म एकदम योग्यतम, त्यो योग्यतम भएको राजाले अब मेरो छोराले राज्य चलाउन सक्छ भने विश्वास भयो भने त्यो थकाइ मार्न अब त्यसले राजाले चाहिँ विश्राम लिएर योगी हुने, राजयोगी हुने, जसरी राजा जनक भए थिए। त्यो किसिमको वैदिक संस्कारमा चाहिँ वैदिक संस्कारमा पुस्ता दर पुस्ता राजा किन हुने भन्दाखेरि सबभन्दा योग्यतम असल मान्छे भएको हुनुपर्छ भन्ने धारणा हो। तर त्यसमा पनि कमी के भयो, या यस्तै अन्तर्राष्ट्रिय जगतको आउँदाखेरि अब वैदिक धर्म संस्कार संस्कृतिको शिक्षा नै नपाएको, त्यो चरित्र नै नपाएको, त्यो किसिमको वातावरण नै नदिएको अवस्था छ। त्यसलाई सुधार्नुपर्छ, त्यसलाई पनि सुधार्नुपर्छ। हामीले वंशज भनेर आउने वैदिक राज संस्थामा चाहिँ कुनै सामन्ती संस्कारले होइन, योग्यतम मान्छेलाई बनाउने, राष्ट्रको सबभन्दा वर्धमान कुलीन योग्यतम ज्ञानशील क्षमता भएको, धैर्यवान, लोभानी पापानी केही पनि नभएको मान्छे उत्पादन गरेको जनताले यो असल हो, त्यसकारण उत्पादन गरेको भन्ने जनाउँछ। अनि त्यो हिसाबले त्यो रामायण पढाउनु पर्ने किन, त्यो जान्नलाई हो। महाभारत पढाउनु पर्ने किन, त्यो जान्नलाई हो। यो राजनीति त्यसमा सिक्नको लागि आयो। कौटिल्यको अर्थशास्त्रदेखि लिएर वैदिक शासनपद्धति, वैदिक साम्यवादी व्यवस्था के हो त्यो पढाउनु पर्ने पाठ्यक्रममा त यहाँ त पश्चिमाहरूले त हटाइदिइसके, सबैका पाठ्यक्रम गलत छन्। अहिले त्यो चाहिने चरित्रवान मान्छे बनाउने छैन। जस्तो अघि भन्नुभयो नि तपाईँले विदेशमा थुपारेका सम्पत्ति पनि जमत गरेर यिनीहरूलाई जेल हाल्नुपर्छ। धेरै छन् नेताहरूको विदेशमा सम्पत्ति, धेरै छन्, देशभित्रै छन्। तपाईँ देशभित्रै चाहिँ यहाँभित्र मैले खोज्यो भने यहीँभित्र काठमाडौँभित्रै चाहिँ कैयौँ देशका चाहिँ नाउँ लिएर भन्न सक्छु म। त्यसलाई राम्ररी खोज्यो भने भन्न सक्छ। कर तिर्यो भने पैसा चाहिँ एउटा ब्याङ्कमा यो माधव कुमार नेपाल ब्याङ्क लिमिटेडको एउटा सानो शाखाको क्यासियर। अब त्यो जागिर खाएर आएको मान्छेको अहिले त्यसको सम्पत्ति सब माओवादीले गर्नै नहुने काम के गर्यो भने जुन देशमा तपाईँलाई बोल्ने हक छ, राजनीतिक चुनावमा भाग लिने हक छ, दल गठन गर्ने हक छ, सबै मानवाधिकार छँदै भूमिगत भएर सशस्त्र विद्रोह गर्नु चाहिँ खुलेआम त्यो आतङ्ककारी काम हो। त्यस्तो आतङ्ककारी काम गर्नेलाई पनि इन्डियाको रहले त्यसलाई चाहिँ गएर त्यसको त्यो आतङ्ककारी काम एउटा गर्नै नहुने, तिनीहरूलाई चाहिँ आतङ्ककारीको ट्यागले जसरी चाहिँ यो सद्दाम हुसेनला जस्ता त्योभन्दा कम कुरालाई आतङ्ककारी भन्ने पश्चिमले, अब यो बिन लादेन जस्तालाई काम गर्ने प्रचण्डहरूलाई आतङ्ककारी नभनेर अब आतङ्कबाट उक्साएर मानवाधिकारको हनन गरेको नभएर बाहिर आएर राजनीतिमा काम गर्न दिने।
त्यो काम गर्न दिने र पश्चिमी इसाई क्रिस्चियन सङ्गठन हो। इसाई र रले आफ्नो स्वार्थ साधनको निमित्त त्यो देश बर्बाद होस् कि नहोस् उनीहरूको लाएको काम यिनीहरूले गर्ने अवस्थामा चाहिँ त्यसलाई समर्थन गरे अथवा माओवादी द्वन्द्वलाई समर्थन गर्ने, जुन गर्न अन्तर्राष्ट्रिय कानुनले भूमिगत हुनै पर्दैन, गोलीगट्ठा उठाउनै पर्दैन, ब्यालेट लिएर चुनावमा बक्समा जाने अधिकार उसलाई छ, उसले आफ्नो विचार राख्ने अधिकार छँदै जाने कुरालाई अहिले कुनै पनि पार्टीले एमाले कङ्ग्रेस जस्तो प्रजातान्त्रिक अभ्यासको नाइके हुँ भन्नेहरूले त्यस्तो चाहिँ आतङ्ककारी सङ्गठनलाई सघाएर 12 बुँदे दिल्लीको सम्झौतामा इन्डियाले जे भन्यो त्यो इन्डियाले भनेकोमा दिल्लीमा बोलाएर दिल्लीमा सम्झौता गर्ने, नेपालको कुरालाई एउटा स्वतन्त्र देश सार्वभौम देश एउटा अङ्ग्रेजले दबाउन नसकेको इन्डिया जस्तो दास मुलुक त होइन नेपाल त। इन्डिया त 1318 वर्षसम्म विदेशीको दास भएको, तिनको त बुद्धि नै छैन, तिनको त त्यो एकताको सिद्धान्तै छैन। त्यस्ता देशको एउटा सङ्गठनले पैसा पाए भन्दैमा यो गरिब मूलमा यसरी आएर गर्न नहुने काम प्रचण्ड बाबुरामले गरे। नेपाली जनता फेरि यस्ता मूर्ख जनता छन्, तिनले भनेको पत्याएर तिनलाई भोट दिएर तिनलाई त कहीँ पनि यो चीनमा चाहिँ माओसेतुङले एकचोटि गरेका थियो, चराले धान खायो अन्न खायो चरामुसा भनेर, चरामुसा देशभरिको चरामुसा सबै मारेर अनि त्यो चरामुसालाई विध्वंस गरेर राखेपछि अर्को वर्ष फेरि धानमा रोग लाउने, चराले खाने किरा नखाइदिएको हुनाले धानमा रोग लाएर झन नोक्सान भयो। त्यस्तो जस्तो सबै ध्वस्त भएर यसरी आएका त्यस्ता मान्छेलाई नेपाली जनताले ती चरामुसा माओसेतुङले चरामुसा लखटे जस्तो मारे जस्तो यो चाहिँ माओवादीको जो साम्यवादी नै होइन, जो माओवादी नै होइन, जो समाजवादी पनि होइन, जो पुँजीपति पनि होइन भन्छ, तर त्यो कुनै दलै होइन, जो लुटेरा हो, ठग हो, बेइमान हो, ज्यानमारा हो, हत्यारा हो, त्यस्तालाई चाहिँ देशभित्र बस्नै नदिएर लखटेर कहीँ पनि नभएर जसरी लेन्डुप दोर्जे मर्यो त्यस्तै गरेर मर्ने वातावरण नेपाली जनताले बनाउनु पर्ने, त्यो जनतालाई सचेत बनाउने यस्तो माध्यमहरू मिडियाहरू हुनुपर्ने, शिक्षाले अलि बढी पूर्वाग्रही सोच भएन र उनीहरू त राजनीतिक एजेन्डा सहित थिएनन् र भनेको थिएनन्, राजनीतिक एजेन्डा सहित लडेको होइन र माओवादीले। खालि अहिले यहाँले बिम्ब चाहिँ खालि एउटा आतङ्ककारी समूह जस्तो मात्रै, एउटा हिंसा भड्काउने जत्था जस्तो मात्रै राजनीतिक एजेन्डा सहित सशस्त्र क्रान्तिको बाटोमा उनीहरूले त्यो प्रयोग गरे। त तपाईँ कस्तो सञ्चार माध्यमको कुरै बुझ्नु भएन मैले भनेको। तपाईले सशस्त्र अन्तर्राष्ट्रिय मानव अधिकारको सिद्धान्त के हो भने जुन देशमा तपाईँ बोल्ने अधिकार छैन, भोट हाल्ने अधिकार छैन, चुनावमा पार्टी खोल्ने अधिकार छैन, त्यो देशमा मात्रै सशस्त्र युद्ध हुन्छ, त्यो देशमा मात्रै बन्दुक लिएर लडाइँ गर्न पाउँछ। यो त यो हुटु र टुट्सु जस्तो जातको दुईटा जातको बिचको लडाइँ जस्तो मात्रै भयो नि, भागबन्डा पाइन भनेर जाने अधिकार कहाँ थिएन। त्यो सालको संविधानमा 47 सालको संविधानपछि कुन पार्टीलाई विरोध गर्ने त्यसको उसमा जाने सङ्ग्रह थिएन। अहिले पनि प्रचण्डले त भनिरहेछ नि, अब सशस्त्रमै जान्छु, म फेरि बन्दुकै उठाउँछु भनेको छ नि त। त्यहाँसम्म मलाई नपुर्याइयोस् रे, फेरि बन्दुक जान्छु भनेको त हो नि, त्यो भनेको म जान्छु भनेको त हो नि। त्यस्ता मान्छेलाई तरलाउने काम सञ्चार माध्यममा, मेरो सञ्चार माध्यमसँग सबभन्दा ठुलो गुनासो छ। सत्य बुझ्ने गहिरो पढेका मान्छे छैनन् सञ्चार माध्यममा, अनि सञ्चार माध्यमले जनतालाई उक्साइदिन्छ, गलत कुरामा उक्साइदिन्छ। त्यसको अधिकार भएपछि अधिकार जनताले विश्वास लिन नसक्ने, बन्दुकबाट छिरेर आउने कि बन्दुकबाट छिरेर आएर माओसेतुङले जस्तै गर्नु पर्यो। बन्दुकबाट छिरेर आउने एकदलीय पार्टी सिस्टम ल्याउनु पर्यो, डिक्टेटर एकदलीय यो चाहिँ सर्वहारा वर्गको शासन हुनु पर्यो नि, पुँजीपति शासन व्यवस्था मिल्ने, उद्योग धन्दा खोल्ने, निजी सम्पत्ति खोल्ने, त्यही पार्टीका हस्पिटल खोल्ने, पार्टीका उद्योग खोल्ने, पार्टीका कल कारखाना खोल्ने, कामदारलाई त्यो कल कारखानामा चाहिँ काम दिने, ठुल्ठुला जति डिपार्टमेन्ट स्टोर छन् यहाँ जम्मै त्यही माओवादीले लुटेका पैसाका छन्। अन्तर्राष्ट्रिय जगतमा लगानी गरेका ठुल्ठुला शिक्षण छन्, हस्पिटल छन्, निजीकरण गरेका छन्। माओवादीलाई राजनीतिक मूल प्रवाहमा ल्याउनु नै गलत थियो, त्यसो हो होइन। माओवादी राजनीतिक प्रवाहमा आउनु पर्थ्यो र राजनीतिक प्रवाहमा जसरी बस्नुपर्छ त्यसरी बस्नु पर्थ्यो।
राजनीतिक प्रभाव मूल प्रवाहमा आउनु पर्थ्यो। मूल प्रवाहबाट बाहिर गए गलत काम गरे, बाहिर गएर भनेको बन्दुक बोकेर यत्रो मान्छे मारिसकेको माओवादीलाई चाहिँ सत्तासम्म पुर्याउनु गलत भयो। त्यसरी जानमारा हुन् तिनीलाई त जेलमा हाल्नु पर्थ्यो नि त। जेलमा नहाल्ने सरकार जुन सरकार भए सबै डाका हुन्थे पनि। तिनले लुटेको पैसामा फेरि मोज गर्नको निमित्त जेल नहाल्ने। ज्यान मारेको मान्छे जेलमा बस्ने हो कि मन्त्री प्रधानमन्त्री भएर बस्ने हो? तपाईलाई त्यो मनपर्छ? सञ्चार माध्यमलाई यो मनपर्छ? जानमाराले चाहिँ जानमारा मान्छेलाई चाहिँ अपराध मुक्त गरेर ठोल्ने, कैद पनि नगर्ने। जानमारा मान्छे कैयौँ अदालतबाट माफी पाएको छैनन्, कैयौँ सरकारले वादी मुद्दा भएर सरकारले फिर्ता गरेर राखेका छैनन्। त्यो सही कुरा हो? त्यसो अन्याय हुन दिनेको अवस्थामा तपाईँ भोलि कसरी बाँच्नुहुन्छ? सञ्चार माध्यम कति बाँच्छन्? त्यो सञ्चार माध्यमले बुझ्नुपर्छ। सञ्चारको एउटा सञ्चारकर्मीका मान्छेलाई खाल्टो खनेर जिउँदै प्राण नजाँदै नमारिकन खाल्टो पुरेका त्यो माओवादी होइनन्? त्यो सञ्चारका जगतले त्यो कुरा बुझ्ने, खाल्टो खनेर पुरेका होइनन्? जनताको धनमा लटेको 10 लाख जनतालाई बेघरबार बनाएका होइनन्? सरकारी सम्पत्ति जम्मै लुटेर चाहिँ ब्याङ्क लुटेका होइनन्? सरकारी सम्पत्ति लुटपुट गरेका होइनन्? त्यो लुटपुट गर्न चाहिँ छुट दिनुपर्छ भन्ने सञ्चार माध्यमको भनाइ हो भने मेरो सञ्चार माध्यममाथि वितृष्णा छ। सञ्चार माध्यम असक्षम छन् भन्छु म। त्यो चाहिँ शिक्षा दिइन्छ स्कुलमा भने त्यो स्कुलमा दिइने शिक्षा पनि गलत छ। म बार दोहोऱ्याएर के भन्छु भने जबसम्म तपाईँको मौलिक हक हुनुहुन्न, तपाईँ बोल्न पाउने छुट तपाईँलाई छ, पार्टी खोल्न पाउने छुट तपाईँलाई छ, चुनावमा भाग लिन पाउने छुट तपाईँलाई छ, त्यस बेलासम्म बन्दुक बोकेर जान पाइन्न। त्यो अपराधी नै हुन्छ, त्यो तार्न आतङ्ककारी नै हुन्छ। जब तपाईँलाई राज्यले अधिकार दिएकै छैन, कुनै पनि अधिकारबाट तपाईँ बोल्न पनि पाउनुहुन्न, लेख्न पनि पाउनुहुन्न, कुनै अन्याय पर्यो भने अन्यायमा पर्यो भनेर बोल्ने ठाउँ छैन, अदालतमा जाने पनि हक जे एजेन्डा सहित माओवादीले बन्दुक उठायो त्यो विशुद्ध आतङ्ककारी गतिविधि मात्र थियो। हो, त्यो आतङ्ककारी गतिविधि नेपालले दमन गरेर जेलमै हाल्थ्यो नेपालमा। त्यो आतङ्ककारी गतिविधिलाई केले भन्दाखेरि इन्डियाको रले आफ्नो स्वार्थको निमित्त नेपाल विरुद्ध लड्नलाई खर्च लगायो। नोएडामा लगेर राख्यो, दिल्लीमा लगेर राखेर इन्डियाको आर्मीको सुरक्षा दियो, इन्डियाको आर्मीले बन्दुक दियो। त्यतिले नपुगेर अझ चाहिँ इन्डियाको रको पैसाले नपुगेर युरोपियन युनियनको चेयरम्यानलाई चाहिँ अत्याधुनिक बन्दुकसहित डलरको बिटोसहित तिनीहरूलाई सघाएर चाहिँ नेपालमा धर्मनिरपेक्ष बनाउनु पर्छ। तत्कालीन अवस्थामा माओवादीलाई नियन्त्रण गर्न नेपाल सरकार सक्षम थियो। उसलाई इन्डियाले बनाएसम्म पनि नेपाल सरकार सक्षम थियो। इन्डियाले रले पछाडि उनीहरूलाई उक्साएर राखेसम्म पनि सक्षम थियो। नेपालले यताबाट इन्डियाको संरक्षणमा माओवादीहरू दिल्लीमा पालिएर बसे सुरक्षासहित, अर्कोतिर चाहिँ नेपालको प्रेसरमा इन्डियाले टाउको मोल इन्डियाले नि तोक्यो, अमेरिकाले नि तोक्यो, क्रिस्चियन सोसाइटीले नि तोक्यो। नेपाल त त्यति पावरफुल थियो नि त्यसमा। अब यो दुईटा विरोधाभास क्या? अब त्यो विरोधाभास भनेको त्यसैलाई चाहिँ राजा ज्ञानेन्द्रले द्वैत नीति लियो। इन्डियाले एउटै तालिम केन्द्रमा माओवादीका लडाकुलाई लगेर तालिम दिने, अब नेपाली सेनाका मान्छेलाई लगेर तालिम दिने एउटै तालिम केन्द्रमा। यस्तो किसिमको द्वैत प्रवृत्ति भएको हुनाले राजा ज्ञानेन्द्रले चाहिँ छुट्ट एउटा शब्द मात्रै नन एलाइन मुभमेन्टको हिसाबमा चाहिँ द्वैत चरित्र देखाउनु भएन भनेको हो। अनि यसलाई सन्तुलन गर्नको निम्ति राजा ज्ञानेन्द्रले चाहिँ लिएर आएर चीनलाई पनि सार्कको मेम्बर बनाउनुपर्छ भनेको हो। अब त्यसलाई काउन्टर गर्नु उल्टो इन्डियाले अफगानिस्तानलाई त्यति टाढाकोलाई सार्कको मेम्बर, यहाँ जोडिएको देश सार्कको मेम्बर बनाउनलाई इन्कार गर्यो, शान्ति क्षेत्रलाई इन्कार गर्यो। अब इन्डियाले भने जस्तो राजाले नगर्ने, राजा राष्ट्रवादी नेपाल स्वतन्त्र सार्वभौम मुलुकलाई जोडाउने पक्षको भयो नि। दलहरू इन्डियामा लगेर नेपाललाई सिक्किम बिलाए जस्तो बिलाय गराउने भयो नि। यिनलाई खाना लाउन बस्न पाए हुन्छ, देशको माया छैन। त्यो अवस्था आएको हुनाले यो अवस्थालाई गर्नलाई नेपाल सक्षम। नेपालले यो बढ्ता त जायो भने जब युरोपियन युनियनले ल्याएर नयाँ बन्दुक नेपालमै नभएको इन्डियामा नभएको पावरफुल बन्दुक ल्याएर यिनीहरूलाई दियो, त्यो बन्दुक खोलाले बगायो भनेर प्रचण्डले बुझाउँदै नि बुझाएन। त्यो उनीहरूले दिएको बन्दुक त त्यो बन्दुक त अब आइएसले किनेर लयो भनेर सुनिन्छ, आइएसलाई बेच्यो भनेर सुनिन्छ। त्यही आइएस यहाँ नेपालमा पस्दैछ भनेर अमेरिकाले नेपाललाई बार सजग गराइरहेको छ।
अन्त धेरै सन्दर्भहरू आइसकेका छन् तैपनि यसलाई खालि एउटा पुनर्ताजगीको लागि मात्र तपाईँले त्यहाँसम्म विषय पुग्नुभयो। एकातिर चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर यहाँ लडिरहेको थिए, अनि भित्री कुरो चाहिँ फेरि त्यही अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले नै यिनीहरूलाई पालन पोषण गरेर हुर्काइराखेको थियो माओवादीलाई। हो, तपाईँले बडा राम्रो सन्दर्भ सोध्नुभयो। होइन भनेदेखि राम्रो प्रश्न सोध्नुभयो। यो यदि त्यो होइन भने नेपालमा प्रचण्ड 2 पटक प्रधानमन्त्री भए, बाबुराम 1 पटक प्रधानमन्त्री भए। यी दुईटा त टप मोस्ट माओवादीका नायिकै हुन् लडाएको। तिनले 40 बुँदे जुन माग गरेका थिए कङ्ग्रेस सरकारलाई, देउबा प्रधानमन्त्री भएको बेलामा देउबालाई 40 बुँदे माग राखेका थिए। त्यो 40 बुँदे मागमा 29वटा बुँदा त इन्डियाको तपाईँले अघि दिनुभएको नाराको विरोधमा थियो। त्यो यदि सक्कली थियो, इमान्दारपूर्वक लेखेको 40 बुँदा थियो भने आफू सत्तामा जाँदा फटाफटै बुँदा अनुसार काम गरेको भए यिनलाई मैले गाली गर्नु पर्थ्यो, यिनलाई सञ्चार माध्यमले गाली गर्नु पर्थ्यो, यिनलाई अपराधी भन्नु पर्थ्यो। यिनी साँच्चै लड्या रहेछन् भन्ने थाहा हुन्थ्यो नि। त्यो त देखाउनलाई, मान्छेलाई झुक्काउनलाई गरेका थियो। त्यो एजेन्डा त इन्डियाले नेपाललाई आँखा छारो हाल्छु भनेर इन्डियाको इन्डियन एम्बेसेडर बसेर बनाएका बुँदा थिए ती इन्डिया विरुद्धको नारा चाहिँ इन्डियन एम्बेसेडरले भने बसेर बनाएको थियो। बनाए त्यो बनाएको त बाबुरामलाई त जम्मै थाहा छ नि। बाबुरामले लेखेको हो त्यो मसौदा बसेर। बिल्कुल जालसाजी भन्दा केही थिएन माओवादी विरुद्ध। किनभने इन्डियाले उठाएको होइन भनेर नेपाली जनताले शङ्का नगरून् भनेर त्यो बनाइएको थियो नि। नेपाली जनताले शङ्का गर्छन् इन्डियाले फेरि पैसा दिएर माओवादीलाई उठाएर नोइडामा राखेर गर्यो, त्यो शङ्का नगरून् भनेर उनीहरूले 40 इन्डिया विरोधी माग जनता समक्ष फालेर अनि यो छलछाम गरेका थिए। यो षड्यन्त्र त कति गर्छन्। यो विदेशीहरूले नेपाल विरुद्ध षड्यन्त्र त गरे छन् अनन्त। 2-3 दिन अगाडि मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भने जनताका छोराछोरीलाई यहाँ लडाएका थियौ प्रचण्डले, आफू त इन्डियामा बसेर जेलवाला तेल लगाएर कपाल कोरेर बसेका थियौ। त्यो सत्य हो कुरा भन्नुभएको थियो। त्यो कुरा ठिक हो। त्यसो त्यो सत्य कुरा हो। त्यो सत्य कुरा हो। त्यस बेलामा केपी ओलीले पनि कतिपल्ट गएर भेटेका हुन् नि। फेरि त्यो सत्य हो, भेटेरै थाहा पाएको कुरा हो नि। त्यसो त माधव नेपालले कहाँ गएन? आसाममा गएर भेट्यो, लखनऊमा गएर भेट्यो, दिल्लीमा गएर भेट्यो, कुन होटलमा भेट्यो, कति भेट्यो, सबै थाहा छ हामीलाई। अब यिनीहरू चाहिँ त्यहाँ गिरिजाले चाहिँ भेटेन। गिरिजाले यसलाई चाहिँ भूमिगत भयो। अब यो टाउको मूल्य तोकेपछि बाहिर निकाल्नै सकिन्न, कसरी ल्याउने भनेपछि अनि त्यस्तो चाहिँ अनिर्वाचित 80 जना सांसद नियुक्ति गरेर नक्कली संसद बनाएर अनि त्यो पनि नेपाली काङ्ग्रेस प्रजातन्त्रवादी हो। त्यस्तो हुन्छ प्रजातन्त्रमा। प्रचण्डले भने त अस्ति यहाँ हान्दिनु भनेर गिरिजाबाबुले भन्नुहुन्थ्यो, म त्यही हान्थेँ भनेर। त्यो बेलादेखिको यिनीहरूको संलग्नता यसरी रहेछ होइन? होइन, संलग्नता गिरिजा त इन्डियाको पिउन भन्छु म, इन्डियाको कुल्ली हो। इन्डिया उसको जीवनकालदेखि नै इन्डियामा बसेर हवाईजहाज अपहरण गर्नेदेखि सबै संयन्त्र रहको पहिलो कन्ट्याक्टमा आउने त गिरिजा नै हो नि। यो माओवादी जन्मनुभन्दा पहिले रहसँग सम्बन्ध थियो। नेपालको जम्मै जडीबुटी र अवैध सामान चाहिँ अफ्रिका निर्यात गरेर खर्च जुटाइदियो रहको त्यो चिफले। त्यो त तपाईँले चाहिँ मैले भन्नु मलाई सोध्नै पर्दैन। तपाईँ यो कान्तिपुर टेलिभिजनमा गिरिजाको जीवनीको सिरियल चाहिँ गिरिजाले बोले, गिरिजाकै मुखबाट बोलेको छ नि। मैले यो गरेँ, यसरी पैसा ल्याएँ, यसरी जुटाएँ, यसरी प्लेन हवाईजहाज गरेँ, यो जम्मै बनाएर ठिक्क बनाइदिने रहको चिफ। त्यो रहको चिफ जसलाई नाउँ दियो थियो, त्यो पहिलो रहको चिफ चाहिँ नेपालमा आएर एनटिभीसँग बोलेको छ। उसले पनि यो उसँग के अरे कान्तिपुर टेलिभिजनमै बोलेको छ। उसले पनि कान्तिपुर टेलिभिजन फेरि इन्डिया र अमेरिकाले बनाइदिया हो नि। त्यो पनि त्यो टेलिभिजन सञ्चार माध्यम नेपालको दलाल, नेपालको पक्षधर होइन, त्यो अमेरिका र इन्डियाको एजेन्टको रूपमा काम गरेको हो नि त्यसले पनि। त्यस हुनाले त्यहीँ आएर बोल्छन् नि तिनीहरू आफ्नो टेलिभिजनमा। अरू टेलिभिजनमा जो राष्ट्रवादी छ, एभेन्यूज सेभेन्यूज जस्तो टेलिभिजनमा बोल्दैन तिनीहरू, त्यहीँ आएर बोल्छ। उसले के भनेको छ नेपालमा आएर भने, रहको चिफले के भनेको छ भने जम्मै योजना गरेको खर्च जुटाइदियो जम्मै हामीले हो। तर हामीले प्रजातन्त्रवादी मुलुक, विश्वको ठुलो प्रजातन्त्र मुलुक इन्डिया भएको हुनाले नेपालीलाई जुडाएर नेपालीको विचार गरायौँ, हामी आफै सोझै त आएनौँ नि त भनेर भनेको छ। यहाँभित्र जम्मै खलल ल्याइदिने, आफू सोझै आएन भनेर त्यो प्रजातन्त्रवादी हुन्छ?
इन्डिया प्रजातन्त्रवादी हुँदैन, त्यो त ब्रिटिसको दास भएर बसेको लर्ड माउन्ट बेटनले ब्रिटिसको जस्तो तस्तै शासन गर्न सिकाएको आज पनि ब्रिटेनको दास छ। त्यो चाहिँ अमेरिका जस्तो जो सर्वदा ब्रिटेनको उपनिवेश थियो, त्यो उपनिवेश चाहिँ यो उसको सदस्य छैन कमनवेल्थको। इन्डिया अहिले पनि कमनवेल्थको सदस्य छ। कमनवेल्थको सदस्य भनेको इन्डियाको हेड अफ द स्टेट क्वीन इलिजाबेथ हो नि। कमनवेल्थका सदस्य भनेको त अझै पनि स्वतन्त्र भएको नभएको देश हो नि। जस्तो अघि हजुरले सन्दर्भ ल्याउनु भएको थियो नि, इन्डियन सेनाले सुरक्षा दिएर राखेको थियो प्रचण्ड बाबुरामलाई। हो त्यो त पुरै सुरक्षा दिएको। अब अहिले यहाँ पनि त्यो सुरक्षा, यदि जनताको प्रतिनिधि हो भने 70 जना चाहिँ सुरक्षा पछाडि लाएर हिँड्नुपर्छ। एक टोलमा तरकारी एक कप चिया खान जान सक्दैन प्रचण्डले चाहिँ आफूलाई छोडेर। अपराधै अपराधको पोको हो त्यो, जानमारै जानमाराको पोको हो त्यो। बाबुरामले चाहिँ त्यो गङ्गामाया अहिले वीरस्थलमा बसिरहेछ, उसको लोग्नेले अनसन गरेर यो मानव अधिकारवादी देश हो, मर्यो लोग्ने। स्वास्नी चाहिँ आजीवन त्यहाँ गरेको छ, उसको छोरालाई लगेर जेल हालेको छ। त्यसले चाहिँ बाबुरामले भनेको छ मार्न मैले आदेश दिएको हुँ, मैले आदेश दिएर त्यसको छोरालाई मारेको, ल मलाई गर्न सक्छौ भने गर जेल हाल भन्छ। त्यो प्रजातन्त्रवादी हुन्छ। प्रचण्ड बाबुरामले भनेको छैन यो कुरा, बाबुरामले स्पष्ट भनेको छ। अब त्यसलाई जेल हाल्न किन सक्दैन केपी ओलीले? बाबुरामलाई जेल हाल्नुपर्छ। प्रचण्डले 6000 हो मैले 12000 मारे होइन, 6000 मैले मारेको 5000 मारेको भनेको छ। त्यो मुखपतित भएको त्यसलाई 5000 माने एकजना मान्छेलाई ज्यान मार्ने उद्योग गरेको भनेर अहिले सोझो साझो कुनै दलमा नलागेको मान्छे भने जेलमा लगेर हाल्छ, सोझो मान्छे झुक्किएर लागेको भए पनि। अब ऊ मुखपतित भएकोलाई जेलमा किन हाल्न सक्दैन, किन हाल्दैन? त यो न केपी ओलीको सरकार प्रजातन्त्रवादी हो, न प्रचण्ड हो, न बाबुराम हो, न गिरिजा हो, न शेरबहादुर हो। 47 सालको संविधान बनाएपछि शेरबहादुरले गर्न नसक्ने काम गरेर संसद विघटन गरेर अब त्यहाँ सत्ता लगेर राजा कहाँ बुझाउने? राजाले शासन त गर्नु पर्यो नि, देश त बचाउनु पर्यो नि त डे टु डे शासन गर्दाखेरि। अनि चाहिँ राजाले चाहिँ सत्ता हत्यायो भनेर फेरि सडकमा उत्रिने? पागल होइन यिनीहरू? किन राजा कहाँ दिने? दिनु किन परिरहेछ? राजाले खोसेर लिएको त होइन नि, मिलिट्री लाएर लिएको त होइन नि, बुझाएको त शेरबहादुरले हो नि। फाँसी दिनुपर्छ भने शेरबहादुरलाई देऊ न। राजाले गद्दी किन छोड्ने? राजाले गद्दी छोड्यो यस कारण कि ऊ वैदिक राजा हो, जनतालाई मारेर राजा हुँदैन, जनचाहना अनुसार चाहिँ बस्नुपर्छ। राजा वीरेन्द्रले यिनीहरू बार बार घेराउ परेको बेला माओवादीलाई मारेनन्, त्यो नेपाली नागरिक हो, मैले मार्दिनँ, मार्ने आदेश दिन्न भनेर बचाएको हो नि। अनि यो सत्य कुरा मिडियाले किन ल्याउन सक्दैन? यथार्थ कुरा देशको मिडियाले किन ल्याउन सक्दैन? चुनावको बेलामा चाहिँ यो सत्य हो भनेर किन भन्न सक्दैन? मिडियाले चाहिँ त जनताले सुन्छन्, यो सबै कुरा जनताले बुझ्छन्। मिडियाले सत्य कुरा ल्याउन सकेन। मिडिया पनि दलालीभित्रका धेरै मिडिया भए नेपालमा। जम्मै कोही क्रिस्चियनको दलाली गर्ने, क्रिस्चियनको पैसाले यहाँ खोले सयौँ मलाई थाहा छ। अमेरिकामा तालिम लिएर चाहिँ यहाँ मिडिया सञ्चालन गरेर अमेरिकन पैसाबाट सञ्चालन गरेको छ। अमेरिकन प्रेसरले, गभर्मेन्टले सरकारी चाहिँ सूचनाहरू गोर्खापत्र, रेडियो नेपाल र एनटिभीलाई मात्रै दिने चलन थियो। किनभने त्यसरी दिँदाखेरि क्विक हुन्थ्यो। सूचना एउटा पत्रिका किन्यो भने अथवा एउटा रेडियो सुन्यो भने, एउटा टेलिभिजन सुन्यो भने जनताले जान्छन्। अब अमेरिकाको प्रचारले कान्तिपुरलाई चाहिँ विज्ञापन दिनको लागि सरकारलाई, त्यसबेला सरकारलाई दबाब दिएर सरकारको जम्मै चाहिँ निजीलाई बराबरी निजीलाई दिने बनाइदियो, अमेरिकाले बनाएको। त्यो अमेरिका डेमोक्रेटिक कन्ट्री हो। अब सरकारमा भएपछि त सरकारी पैसा सरकारी नै ढुकुटीमा जान्छ। सरकारी ढुकुटीमा हुने भनेको तपाईँको पनि सम्पत्ति हो, मेरो पनि सम्पत्ति हो, 3 करोड नेपालीको साझा सम्पत्ति हो। कान्तिपुरले खाएको सम्पत्ति व्यक्तिको हो नि, त्यो एउटा मान्छेको कमाइ हो नि, सरकारको जनताको होइन नि, जनताको कमाइ हुँदैन नि। त्यो प्रजातान्त्रिक हो कि यो प्रजातान्त्रिक हो? त्यो लोकतान्त्रिक हो कि यो लोकतान्त्रिक हो? यो कुरा बुझ्दै नबुझ्ने तल्लो तहका कम पढेका सतहमा बग्ने पैसामा बिग्ने सञ्चार माध्यमहरूले गर्दा नेपालमा चाहिँ सञ्चार माध्यम भएको नकारात्मक प्रभाव परेको छ। अब सँगै तपाईँले अघि अर्को सन्दर्भ चाहिँ युरोपियन युनियनले समेत आधुनिक हतियारहरू किनेर माओवादीलाई प्रवर्धन गर्यो त्यतिखेर। गर्यो। रले मात्रै होइन, उसले सकेन, इन्डियाले सकेन, रहले सकेन, अनि युरोपियन युनियनले ल्यायो।
युरोपियन युनियन एउटै शर्तमा आयो कि धर्मनिरपेक्ष बनाएर धर्म प्रचार गर्न। विश्वमा सबभन्दा ठुलो धर्म अहिलेको वर्तमान अवस्थामा, आजभोलिको अवस्थामा पृथ्वीभरि सबभन्दा धेरै धर्म परिवर्तन गराउने क्रिस्चियन नेपालमा भएको छ। नेपालमा जति अहिले कहीँ पनि छैन। अब यहाँनिर यता अब त्यसको लागि लगानी गरेको हो। अब ठ्याक्कै अब हजुरको कुरा अनुसार युरोपेली युनियनको लगानी नेपाललाई धर्मनिरपेक्ष बनाउनको लागि थियो। रले पनि नसकेपछि पैसा उसले खनायो, फेरि युरोपेली युनियनले माओवादीलाई हतियारको पनि बन्दोबस्त गरिदियो र युरोपेली युनियन यिनीहरूको प्रत्यक्ष संरक्षणमा प्रवर्धनमा माओवादी जनयुद्ध नेपालमा भयो। यो हो नि त। तपाईँलाई अर्को जानकारी दिउँ, यो पश्चिमाले यो यसरी विचलन ल्याउन, विश्वभरि विचलन गराउन साम्यवादी दलहरू, माओवादी हुनुहोस्, साम्यवादी दलहरूलाई पहिली साम्यवादी दललाई उक्साउँछ के। यसलाई चाहिँ क्विजलिङ भन्छन् के, क्विजलिङ भन्छ। पहिले पैसा दिन्छन् साम्यवादी, पृथ्वीभरि यस्ता नेपालका माओवादी जस्ता यसलाई सफल भएको मान्छन् उनीहरू। तर नेपालको माओवादी जस्ता 4000 दललाई पृथ्वीभरि साम्यवादीलाई पैसा लगानी गर्छ पश्चिमी मुलुकले। त्यसलाई चाहिँ उठाएर आफ्नो स्वार्थ साधन गर्ने बनाएर त्यो देशलाई पतन गराइसकेपछि अनि तिनीहरूलाई पतन गराएर ती क्विजलिङ गरेका जुन छन् त्यसलाई पतन गराएर उनीहरूलाई सत्तामा कहिले आउन नसक्ने बनाउँछन्। अब अहिले दोस्रो चरणको कम्युनिस्टहरूलाई तोडफोड मोड गरेर कम्युनिस्ट खराब हो भन्ने इम्प्रेसन नेपाली जनतामा पारिसके। नेपालमा आए पहिले उनको स्वार्थको लागि ल्याए, क्रिस्चियनको स्वार्थ धर्मनिरपेक्ष भयो, संविधान भयो, यो मठ मन्दिरका कुरा सबै पुरा भइसक्यो। अब उनीहरू फ्री छन्, दे आर फ्री टु डु वाट एभर दे लाइक। उनीहरूले जे मन लाए अब गर्न सक्ने बनाए। इन्डियाले चाहिँ नेपालको जलस्रोत, प्राकृतिक स्रोत, साधन जम्मै आफ्नो बनाए, नेपालको कलकारखाना बेचाउने, नेपालको राष्ट्रिय उद्योग, नेपालको चाहिँ अर्थतन्त्रमाथि बढ्नेलाई खत्तम पारेर पैताला मुनि राख्ने, एउटा भ्याक्सिन पनि किन्न नसक्ने बनाएर 1 लाख यो कोभिड-19 को 10 लाख होइन, 1 लाख यो त्यो बोतल डोज 10 लाख, एउटा बोतलमा 10 लाख डोज हुन्छ। बोतल सानो चाहिँ जुन इन्जेक्सनको बोतल हो त्यो 1 लाख मात्रै दिएछ। 1 लाख दिएर नेपालमा चाहिँ हजुर प्रभु थ्याङ्क यू के काने दिनुभयो भन्ने बनाउने। नेपालले 1 लाख डोज किन्न नसक्ने अवस्थामा पुग्ने। नेपालले चाहिँ त्यो आफ्नो उसलाई आफ्ना नागरिकलाई उपचार गर्न पनि नसक्ने बनायो। त्यो त इन्डियाको स्वार्थ थियो, बनायो। प्रभु भयो, घुँडा टेको भएन। 1 लाख डोज औषधिमा बिक्ने घुँडा टेकेको भएन। नेपाल चाहिँ इन्डियालाई दिनु पर्थ्यो। अहिले त नेपाल इजरायल जस्तो माथि भएर एसियाको वर्ल्डको इजरायल भएर बस्न सक्ने हुन्थ्यो। एसियाको स्विजरल्यान्ड हुन सक्ने देश हो। स्विजरल्यान्डभन्दा माथि वर्ल्डको सबभन्दा धनी हुन सक्ने देश हामीसँग के छैन। हामीसँग हिमालय एउटाले चाहिँ 1 करोड विदेशीलाई रोजगार दिन सक्छ पर्यटनको त्यो विकास गर्यो भने। पर्दैनन्, उनीहरूको बुद्धि छैन, प्राकृतिक स्रोत साधन छैन। हामी कहाँ युरानियमदेखि यावत खानीहरू छन्, त्यो खानीबाट हामीले सञ्चालन गरेर 1 करोड विदेशीलाई, इन्डियनलाई, यहाँ त इन्डियालाई त दास बनाएर राख्न सक्ने अवस्थामा हामी छौँ। नेपालमा चाहिँ हर्बल यति धेरै जडीबुटी छ जुन जडीबुटी प्रशोधन नेपालमा गरेर आयुर्वेदिक विश्वविद्यालय खोलेर, आयुर्वेदिक हस्पिटल खोलेर, आयुर्वेदिक औषधि उत्पादन कम्पनीहरू खोलेर गऱ्यो भने 3 अरब होइन 5 अरब नेपालीलाई रोजगार दिन, 5 अरबलाई 5 करोडलाई चाहिँ यहाँ रोजगार दिन सक्छ हर्बल एउटाबाट। अहिले विश्व आतंकित भएछ एलोप्याथीको, यो चाहिँ एलोप्याथीको औषधिबाट साइड इफेक्ट, औषधिबाट कति साइड इफेक्ट हुन्छ, 40% साइड इफेक्ट हुन्छ। 100 जनाले चाहिँ एलोप्याथी औषधि मात्र नै नेपालमा युज गर्ने गराएछ। त्यो दलाली गरेर चाहिँ आयुर्वेदिक औषधिको एउटा पनि साइड इफेक्ट हुँदैन। दाल भात तिउन तरकारी खाए जस्तै हो त्यो। अब त्यो विश्व आत्तिएको छ 40%। तपाईँ एउटा रोग लाग्यो भनेर औषधि खाँदा तपाईँ 100 जनामा 40 जनालाई फेरि साइड इफेक्ट अर्को रोग लाग्छ, नयाँ रोग जन्मिन्छ। यो कोभिड सोभिड हुने, इन्भाइरोमेन्टल डिग्रेडेसन गर्ने सबै त्यहाँबाट हुन्छ। तपाईँ WHO को रिपोर्ट पढ्नुहोस्। तपाईँहरूको पत्रकारिता त पढेरै सक्दैन, सबभन्दा धेरै पढ्नुपर्ने नै पत्रकार हो। जस्तो अहिलेको सन्दर्भमा हेर्दा नि अब जस्तो हजुरले त्यो पृष्ठभूमिको कुरा त्यो गर्यो भने हामी कहाँ हामी सम्पन्न हुन कति बेर लाग्छ। हामी कहाँ यो चाहिँ जलबाट हामीले हाइड्रो इनर्जी ऊर्जा बनाउन सक्छौँ। हामी कहाँ बिजुलीको केही कमी नै छैन।
बिजुली निर्यात जति पनि गर्न सक्छौँ। बिजुली सस्तो गरेर फ्री बिजुली दिने बेला आउन हामीले दिन सक्छौँ। फ्री बिजुली दियो भने वर्ल्डका सबै ठुल्ठुला कल कारखाना नेपालमा चल्थ्यो। फ्री बिजुली पानी यत्रो पानीको देश छ, फ्री पानी फ्री बिजुली दिनुहोस् त। 14 रुपियाँ युनिट तिर्छ टोयोटा कम्पनीले इन्डियामा कार बनाउनलाई। हामी कहाँ नेपालमा हामीले फ्री दिन पानी र बिजुली दुइटै फ्री दिउँ त। यहाँबाट आएर टोयोटा कम्पनीका मालिक नेपाली हुन्छन्। हाम्रो व्यवस्था राम्रो बनायो भने लोहारहरू नेपालको कामी भनेको नेपालको चाहिँ यो चाहिँ ग्रिल उद्योगका ठुल्ठुला यी कम्पनी जति चाहिँ यो रड कम्पनी बनाउने हो त्यसका मालिक कामी हुन्थे। विश्वभरि कपडा निर्यात गर्ने त्यसको मालिक दमै हुन्थे। त्यो चाहिँ व्यवस्था शिक्षा व्यवस्थामा त्यस्तो छैन। महिलालाई उल्टो नाच्ने गाउने नाङ्गो हुने बुङ्गो हुने त्यो पश्चिमा साहित्य संस्कार चाहिँ छोडिएको छ। त्यसलाई अधिकार भनेर नै पश्चिमाहरू आएछ। जुन देशमा महिलामा प्राण हुन्न, महिला वेश्यावृत्ति गर्ने पद्धति हो, लोग्नेको इन्टरटेनमेन्ट गर्ने हो भनेर क्रिस्चियन समाजले मानेका महिला यहाँ आएर नेपालका महिला जो आदर्श महिलालाई हामीले महिलालाई देवी मान्छौँ। हाम्रो धर्मले देवी मानेर पूजा गर्छ। नवदुर्गा पूजा गर्छौँ हामी वर्षिनी देवीको रूपमा। हामीले आमालाई खुट्टामा ढोक गर्छौँ, बहिनीलाई खुट्टामा ढोक गर्छौँ, छोरीलाई खुट्टामा ढोक गर्छौँ। त्यो देवी मान्ने ठाउँमा तिनीहरू आएर हामीलाई चाहिँ तिनीहरूले सडकमा चाहिँ वेश्यावृत्ति गर्न पाउनुपर्छ, हक हो भनेर नारा लगाउने सम्मका कुरामा जाने, नाङ्गै बुङ्गै हिँड्ने कुरा लाने, अनि सेक्सी हुनुपर्छ भनेर चाहिँ शिक्षा दिने त्यस्तो व्यवस्था राज्यले अनि तिनले जे गरे पनि तुम शरणम प्रभु भनेर बस्ने एक किसिमको अवस्था। महिला अधिकारका कुरा हुन्छन् नि फेरि त्यसो गर्दाखेरि त अब यहाँ फेरि आइएनजिओकरण धेरै चिजहरू फेरि योसँग जेलेर आउने अरू धेरै सन्दर्भहरूमा जान सकिन्छ। तपाईँले बुझ्नु भएन मेरो कुरा। महिला अधिकारको कुरा हाम्रो संस्कार सभ्यतामा जति ठुलो छ त्यो पश्चिमी सभ्यतामा महिलाको अधिकारै छैन। 1978 सम्म तपाईँ के पढ्नुहुन्छ? 1978 सम्म भोट हाल्ने अधिकार थिएन महिलालाई। हामी कहाँ महिलालाई भोट हाल्न नहाल्ने अधिकार कहाँ छ? हामीलाई शिक्षा ऋषि मुनि तपस्वी सबै महिलाहरू चाहिँ बनेका छन्। त्यो ढङ्गले एनजिओ आइएनजिओकरण गरिएको छ नि त मान्छेलाई त त्यो आउनु दिनु। अब यो सम्पन्न नभएर एनजिओले खेल्न पाएछ। उनीहरूको एउटा चाहे रहले पनि त्यही सिक्यो। क्रिस्चियनहरूको एउटा स्वार्थ के हो भने पहिले त्यसलाई गरिब बनाउने, त्यसको धर्म संस्कार संस्कृति विलय गराइदिने, रूढिवादीमा पठाइदिने समाजलाई। त्यो समाजलाई रूढिवादी पठाइदिने वातावरण बनाइसकेपछि अनि गरिब भइसकेपछि अनि खाना नपाउने भइसकेपछि जे भन्यो त्यो मान्छन्। चाँडै परिवर्तन गर्न सक्छ।